आज नास्ता गर्न लागेको यहीँ सधैँ त अफिस आवरहरूमा अफिस चलेको बेलामा चाहिँ यहाँ एउटा कोस्टा कफी गर्ने छ माथि फर्स्ट फ्लोरमा कोस्टा कफीको त्यो क्याटरिङमा चाहिँ खानाहरू डेलिभरी गर्ने डेलिभरी बोयले चाहिँ ल्याइदिन्छन् हामीलाई नेपाली नै छन् प्राय रेगुलर ल्याइदिन्छन् सन्डेदेखि सन्डेदेखि थर्सडेसम्म ल्याइदिन्छन् आज चाहिँ सटर्डे हो आज आफैले बनाएर लिएर आउनुपर्छ फ्राइडे सटर्डे चाहिँ त्यो डेलिभरी हुँदैन यहाँ स्टाफहरू आउँदैनन् दुई दिन छुट्टी हुन्छ गभर्मेन्ट छुट्टी त्यसले गर्दाखेरि रातिमा नास्ता गर्नु चाहिँ आफैले लिएर आउनुपर्छ आफैले बनाएर लिएर आउनुपर्छ आज चाहिँ चाउमिन बनाएर लिएर आएको सुनसान छ कन्ट्रोल रुममा छु अहिले यहाँ अहिले क्यामराहरू हेरेर बसेको छु यहाँ छवटा ठुल्ठुला एलसिडीहरू छन् त्यसमा चाहिँ दुईवटा कति चारवटामा चाहिँ 36-36 क्यामराहरू छ अनि चाहिँ दुईवटामा चाहिँ 16-16 छ दुईवटामा बेसमेन्टहरूको छ अरूमा चाहिँ फ्लोरहरू अफिस एरिया लबी स्टेयरकेसहरूको चाहिँ क्यामराहरू छ यही हेर्ने बस्ने अलिअलि रिपोर्ट सिपोर्टहरू बनाउने रिपोर्ट गर्ने त्यस्तै हो विदेशको बसाइ पनि अब 12 वर्ष पुग्दैछ अप्रिलमा जाने विचार गरेको रिजाइन हानिसकेको छु अब कहिले चाहिँ पठाउँछ अब धेरैजना एकैचोटि पठाउँदा पनि ग्रुपहरूको इमेज खराब हुन्छ गभर्मेन्टको ब्ल्याकलिस्टमा पर्छ किन चाहिँ सबैजना त्यसरी गए कम्पनी छोडेर भनेर पर्छ भनेर चाहिँ एकदम ब्यालेन्स मिलाएर पठाउने गरेको छ हेड अफिसले नै त्यस्तै चाहिँ निर्देशन दिने गर्दो रहेछ त्यसले गर्दा रिजाइन हाले पनि कतिजनालाई नबोलेर बस्नेहरूले चाहिँ विशेष डेढ 3 महिनासम्म राख्नु पाउँदो रहेछ 3 महिनाभन्दा बढी राखेर पनि पठाउँदो रहेछ त्यस्तो गर्न लायो भने त अर्कै कदम चाल्नुपर्छ हेरौँ अब के गर्छ चुप्प लाएर बस्यो भने नपठाउनु पनि सक्छ टाइममा अफिस जाउने फोन गर्ने घुर्क्याउने कोर्टतिर जान्छु एम्बेसी जान्छु भन्नु पर्ला पठाएन भने हुन त ब्रान्च म्यानेजरसित इन्टरभ्यू गर्दाखेरि चाहिँ इन्टरभ्यूमा चाहिँ पठाउँछु तेरो के अर्जेन्ट छ र भनेको थियो अर्जेन्ट छ मेरो यस्तो यस्तो हो नगइनुहुनेछ मार्चको लास्ट अथवा चाहिँ अप्रिलको फर्स्ट विकमा त जसरी पनि जानुपर्छ भनेको आइएलसी भन्थ्यो हेरौँ अब के गर्छ त्यतिखेर पनि हामी 7 थियौँ इन्टरभ्यू दिन जाने इन्डियन पाकिस्तानी फिलिपिनी नेपाली गरेर अरबी पनि थियो एकजना इजिप्सियन थियो इजिप्टको इन्टरभ्यू पनि यति कडा हुन्छ आउनुभन्दा जानु कडा हुन्छ गएर के गर्छस् ग्रुपहरूबाट चाहिँ सन्तुष्ट छस् कि छैनस् किन जानु लागेको राम्रो नभएर हो कि यस्तै यस्तै भन्थ्यो तेरो त राम्रो छ अरूको झन् कस्तो 12 चाहिँ ड्युटी हुन्छ बाहिर फेर कता कता पर्छ फेर चट्ट टाई सुट लाएर घुम्ने कुर्सीमा बसेछस् वार्षिक बोनस पाउँछस् बेला बेलामा चाहिँ सपिङ कार्डहरू भाउचरहरू दिन्छ अरे जम्मा 8 ड्युटी छ त्यो पनि नाइटमा चाहिँ केही टेन्सन छैन किन चाहिँ जान लागेको भन्थ्यो के अरे अब धेरै वर्ष भयो कति बस्नु भने त्यसो भए पुर्याइस कमाएर चाहिँ आफूलाई पुर्याइस भन्थ्यो पुर्याउ त होइन यो उमेरदेखि म चाहिँ चुप लागेर बस्दिनँ नेपाल गएर पनि केही गर्छु अब जानु पऱ्यो फ्यामिलीको नजिक बस्नु पऱ्यो भनेको कति वर्ष भइस र भन्थ्यो 42 भनेको त हाँस्यो म्यानेजर 42 नो आई डोन्ट बिलिभ भन्थ्यो हो रियल्ली आई एम 42 भनेर अनि चाहिँ
अन्त यङ देखिन्छ यु आर लुकिङ सो यङ भन्थ्यो है, अब मलाई त्यस्तो देखिन्छ भने मलाई थाहा छैन भने हाँस्यो। पहिले पहिले एफआर डिपार्टमेन्टले पनि इन्टरभ्यू लिन्छ भन्थे, खै यसपालि चाहिँ बोलाएको छैन, के गर्छ? कतिपय केटाहरू नै एचआरले ब्रान्चले चाहिँ इन्टरभ्यू लिएर मलाई राम्रो ठाउँ दिन्छु, 8 घन्टा ड्युटी दिन्छु, एलाउन्स भएको ठाउँ दिन्छु, नजा भनेर फकाएर मक्ख परेर आउँदो रहेछन्। आएपछि चाहिँ फेरि उस्तै तिन दिन थियो अरे, लोभले बसेर लोभले लाभ, लाभले बिलाप हो कि भन्छन्, त्यस्तै होला। म त्यसो भने पनि पत्याउनेवाला थिइनँ त, त्यही पनि मैले अपर्च्युनिटी नपाएको होइन, पहिलेदेखि राम्रै सजिलै लोकेसनहरू परिरहेको थियो। 2 साल रसलाखानमा गरेँ, त्यहाँ जम्मा 8 घन्टा ड्युटी थियो, हप्तामा 2 दिन छुट्टी हुन्थ्यो, खाना दिन्थ्यो, त्यो राम्रै मान्नुपर्छ। अनि चाहिँ 2010 चाहिँ त्यहाँको कन्ट्याक्ट टुटेर रसलाफानबाट बाहिर आयो दुवातिर, त्यहाँ आएर 2 महिना चाहिँ अलिकति गाह्रो काम गरेँ, त्यहाँ टेनिस क्लबमा चाहिँ अलिक गाह्रो टेन्सन बढी, फेरि त्यहीँ हालेको भए रिजाइन जान्छु भन्ने विचार थियो। छुट्टीबाट आएर म यहाँ गरिदिनु भनेको दुवा ब्याङ्कमा पठाएर, दुवा ब्याङ्क हेड अफिसमा पनि गरियो 5 साल, 3 साल 2 साल सिसिटिभी अपरेटर गरियो, 3 साल सुपरभाइजर गरियो, टेन्सनै बढी, केटाहरूले भनेको नटेर्ने कम्प्लेन जति सबै आफ्नो थाप्लोमा, फेरि स्टाफहरू त्यस्तै चाहिँ इन्डियन स्टाफहरू, साह्रो चाहिँ दिमाग खराब। गतिलो लोकेसन भयो, यो सुपरभाइजर छोडिदिन्छु भन्ने लागिरहेको थियो, त्यही बेलामा खटपट पऱ्यो, हामी छोडेर हिँडियो, 3 सालको सुपरभाइजर पोस्ट छोडेर हिँडियो। म त रिजाइन जान्छु 2015 रिजाइन जान्छु भनेर रिजाइन लेटर त्यहाँ छोड्दा बित्तिकै अब गाडमा गएर अरू लोकेसनमा गएर गरिदिनु भन्ने सोचेको थिएँ। फेरि त्यहाँको लास्ट ड्युटीको भोलिपल्ट ठ्याक्कै जुनको चाहिँ 2015 जुनको 1 तारिकको दिन फेरि यहाँ हालिदियो। यहाँ त त्यतिखेर 500 एलाउन्स थियो, 6,300 वार्षिक बोनस दिन्थ्यो, ड्युटी चाहिँ 12 घन्टा थियो, तर पनि नाइट ड्युटी थियो, बिन्दासै थियो त्यतिखेर पनि, तर पछि चाहिँ बोनस अलिकति कम गरेँ, एलाउन्स पनि घटाएँ, 8 घन्टा ड्युटी बनाएपछि। अनि चाहिँ त्यही पनि ठिकै छ, मान्छेहरू यहाँ आउनु मरिहत्ते गर्छन्, कति सोर्स लगाउँछन् के गर्छन्। अनि चाहिँ त्यहाँ यहाँ हालेपछि चाहिँ मैले रिजाइन लेटर क्यान्सल गरिदिएँ, रिजाइन गइएन, हुँदाहुँदा 5 साल बसिसकियो छ यहीँ पनि। यहाँ आउनको लागि मान्छे सोर्स लाएर लड्न भन्दैन भनेर पाकिस्तानीहरूले ककसले मरिहत्ते गरे हुन्, त्यस्तो मन पराउँछ, 8 घन्टा ड्युटी छ, टेन्सन छैन। यस्तै हो लाइफ। अब ग्रुप 4 यात्रा चाहिँ सकिन लागेको छ, सायद अप्रिलसम्म जान्छु होला। जिन्दगी भनेको जहाँ गए पनि सन्तोषात परम सुखम भन्नुहुन्थ्यो हाम्रो बुबाले सधैँ, सन्तोष लिन सक्यो भने चाहिँ यहाँ जहाँसुकै सुख छ, सन्तोष लिएन भने जति नै करोड कमाए पनि अरब कमाए पनि मान्छे मनमा सन्तुष्ट लिन सकेन भने त्यस्तै हो। विनोद चौधरीकै जतिको चाहिँ नेपालको सबसे धनी विनोद चौधरीकै जतिको सम्पत्ति कमाए पनि यदि सन्तुष्ट थिएन भने कहीँ गए पनि खुसी भइँदैन, सन्तुष्ट छ भने झोपडीमा पनि खुसी भइन्छ। त्यस्तै हेरौँ, अझै पनि लाइफ बाँकी नै छ, के हुन्छ नेपाल गएर।